श्री गणेशाई नमा दर्शक प्यारा भक्तविंदर देश विदेश र संसार को कुना में छरिए बस्तर संपूर्ण दर्शक भक्तविंदर में मेरे हार्दिक नमन र हार्दिक स्वागत है। दर्शक प्यारा भक्तविंदर आज को विशेष श्रृंखला में मैं तपाईको कुनै पनि महीना को 15 गते 16 गते र यदि 17 गते जन्म भएको छ भने यो कुनै पनि महीना में हाई वैशाख देखि चैत्रसम में 12 महीना भित्र में कुनै पनि महीना को 15, 16, 17 गते यदि तपाईको जन्म भएको छ भने यस्ता व्यक्तिहरुको भूत भविष्य वर्तमान कस्तो रहने गर्छ, घर गाड़ी जगह जमीन भूमि संपत्ति देश विदेश राजनीतिक संगीत सामाजिक गतिविधि प्रेम जीवन उच्च शिक्षा का लागि श्रीमान श्रीमती को बीच में संतान का लागि यसैगरी धर्मकर्म रोग ऋण शत्रुहरु मुद्दा मामिला कोर्ट कचारीहरु आदि विभिन्न क्षेत्र में के कस्तो प्रभाव पर्ने छ यसको सम्पूर्ण जानकारी मैले आज हाम्रो ज्ञानएनपी युट्युब च्यानल मार्फत तपाईलाई दिन गइरहेको छु। तपाई हाम्रो ज्ञानएनपी युट्युब च्यानल में नया हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब पनि गरिदिनु होला र सबैजनालाई शेयर पनि गरिदिनु होला। दर्शक प्यारा भक्तविन्दहरु कुनै पनि महिनाको 15 गते जन्मेको व्यक्तिहरु मैले पहिला 15 गते अनि 16 गते र अनि 17 गते जन्मेका व्यक्तिहरुको यसै गरी भूत भविष्य तपाईको लागि बताउने छु। सबैजना दर्शक भक्तविन्दहरु कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला र आफ्ना जिज्ञासाहरु पनि कमेन्ट बक्समा राखिदिनु होला। र दर्शक प्यारा भक्तविन्दहरु 15 गते जन्मेको व्यक्तिहरुको ज्योतिष शास्त्र अनुसार यिनीहरु शुक्रको प्रभाव धेरै हुन्छ र मानिसहरु 15 गते जन्मेका व्यक्तिहरु समाजमा एउटा अफिसियली परिवारमा सबै व्यक्तिको एउटा माया प्रेम प्राप्त गर्नमा सफल हुन्छन् र महत्त्वपूर्ण एउटा रिलेसन राख्दछन् यिनीहरु। साथमा अधीन कार्य गर्नको लागि यस्ता व्यक्तिहरु बहादुर पनि हुने गर्छन् र सजिलैसँग मान सम्मान समृद्धि प्राप्त गर्ने गर्दछन्। यसैगरी दर्शक प्यारा भक्तविन्द 22 यो कुनै पनि महिनाको 15 गते जन्मेका व्यक्तिहरु धेरै आकर्षणका व्यक्ति हुन्छन्, स्मरण शक्तिका प्रबल योग बन्छन्, यसको शुक्रदेवको प्रभाव बढी हुन्छ र गीत संगीत भूमि भवन बिजनेस ब्युटी पार्लर कस्मेटिकहरू अनि कपडा पसलहरू यसै गरी तपाईँको पुस्तक पसलहरू गीत सङ्गीतमा विशेष सफलता प्राप्ति गर्छन्। यिनीहरूका अति गोरा सुन्दर व्यक्ति हुने गर्छन्, अत्यन्त राम्रा हुने गर्छन् जसलाई पनि प्रभावित पार्नमा सफल हुन्छन् र विशेष गरेर यसको प्रभावले जीवनभरि सुखी हुन्छन् र यिनीहरूको जीवन बढी ठूलो एउटा शानदार राजसी जीवन भोग गर्न सक्ने अनि त्यस्तै शौकिन पनि हुन्छन्, मिठो खाने राम्रो लगाउने अरूभन्दा छुट्टै प्रकारको देखिने। र दर्शक भक्तविन्दहरु यदि 15 गते कुनै पनि जन्म भएको छ भने यिनको आयुमा अधिक भन्दा प्रभावहरू धेरै हुन्छ, लामो आयुको हुन्छन्। यिनीहरू भगवानको धेरै विश्वास गर्ने गर्दछन्, भगवानमाथि सानो कुरालाई लिएर यिनीहरू ठुलो मान्दैनन् र जीवनमा हरेक कुराहरू आफूले स्वयं गर्ने आँट र पराक्रम राख्छन्, आरामसँग खुसी रहन्छन्, मित्रताहरू धेरै हुन्छन्, साँचा मित्रहरू धेरै हुन्छन् र यिनीहरू जुन क्षेत्रमा गए पनि यिनका साथी सङ्गीहरूले सहयोग गर्छन्। र दर्शक भक्तविन्दहरू यिनीहरू मान्यता अनुसार ज्योतिष शास्त्रको कुनै पनि 15 गते जन्मेका व्यक्तिहरू एक दुसरामा आकर्षित गर्नका लागि नेचर हुन्छन् र सुन्दर हुन्छन्, यसै गरी यिनीहरूको जीवनमा धेरै खुसी प्राप्ति हुन्छ, यिनीहरू धेरै दुःखी हुँदैनन् र यसै गरी यिनका कुनै पनि केटाकेटी जीवनमा आफ्नो जीवनमा एउटा घर सजाउन चाहन्छन् र यिनीहरूलाई अत्यन्त अब घुम्न फिर्न गीत सङ्गीत जुम्न आदि कुराहरू धेरै मनपर्छ। यसै गरी 15 गते यदि तपाईँको जन्म भएको छ भने 15 गते जन्म भएका व्यक्तिहरूको जागिर पेसा करियरको क्षेत्रमा यिनीहरू बिजनेसका क्षेत्रमा अझै सफलता हासिल गर्छन् र ठुलो एउटा उद्योगपति धनपति भएर रहन चाहन्छन्। करिब लगभग यिनीहरूको बिजनेस व्यापारबाट करोडौँ अरबौँ रुपियाँ कमाएर विश्वकै धनी बन्न सक्छन्, कारण तपाईँको लागि धनवान माता लक्ष्मीको कृपा, देवगुरु बृहस्पतिको कृपा, बुधको कृपा या नवग्रहको कृपा पनि तपाईँलाई प्राप्ति हुन्छ। कुशल अधिकारी र अध्यापक बन्नको लागि सफल बन्छन्, यिनीहरूको जीवनमा कुनै चिजको कमी हुँदैन र धन सम्पत्ति आदि प्राप्त गर्न सक्ने अति शुभ योग सरलताको योग मानिन्छ, जिम्मेवारी प्राप्त गर्न सक्ने योग्यता र अति विजय प्राप्ति गर्ने योगहरू यस 15 गते जन्मेका व्यक्तिहरूको लागि मानिन्छ। र यसै गरी 15 गते जन्मेका व्यक्तिहरूको लभ लाइफको कुरा गर्नुपर्दा 15 गते जन्मेका व्यक्तिहरू एउटा उच्चाइमा पुग्न सक्ने क्षमता, पैसा कमाउन सक्ने, धेरै गरिबका घरमा जन्म लिने, उच्च कुल घरानामा जन्म लिने, साथमा आनन्ददायक भएर आफ्नो छुट्टै दुनियाँबाट अरूभन्दा छुट्टै प्रकारको लाइफ जिउन चाहन्छन् र साथमा यिनीहरू आनन्द खुसी प्राप्त गर्न चाहन्छन्। पूर्वक यहाँहरूको लागि जीवन अति सुख राम्रो हुने गर्छ, धन धान्यसँग सुख शान्ति समृद्धि प्राप्त हुने गर्दछ। यहाँहरूको भविष्य हेर्नु पर्दाखेरि समग्रमा
अपार रूपमा धन दौलतको कमी कहिल्यै पनि हुँदैन र लभ लाइफ पनि अति राम्रो हुने गर्छ। ज्योतिष शास्त्र अनुसार 15 गते जन्मेका व्यक्तिहरू प्रेम र प्रेमिकाको बीच अधिक भन्दा अधिक झुकत बढिरहने गर्छ र एक दुसरालाई विश्वास पनि गर्छन्। मातापिताको पूर्ण रूपमा यिनीहरूलाई भरपूर ध्यान पनि रहने गर्छ र रोमान्टिक पारेका बढी हुन्छन्, हाँसी मजाकका हुन्छन्, एकदम खुल्ला दिमागका हुन्छन् अनि आनन्द खूबसूरती यीभित्र हुन्छ। ज्योतिष शास्त्र अनुसार शुक्रको प्रभावले 15 गते जन्मेका व्यक्तिहरूको यहाँ अधिक भन्दा अधिक प्रेम भरपूर राम्रो रहने देखिन्छ भने यस्ता व्यक्तिहरू 15 गते जन्मेका व्यक्तिहरूको नाम अझै दिलमा आफूले कुनै पनि आफ्नो दिलमा राख्छन् अरूको व्यक्तिलाई जसलाई माया गर्छन्। चञ्चल स्वभावका त हुन्छन्, सुन्दरताका यिनीहरू दिलका राजा हुन्छन् तर दिल मन चाहिँ अलिकति कमजोर हुन्छ, कुनै कुराहरू लुकाएर राख्न सक्दैनन्। साँचा प्रेमीहरू प्राप्त हुन्छन् यिनीहरूलाई र अडचन बाधाहरूमा पर्न चाहँदैनन् र पार्टनरसिपसँगको इच्छा पूर्ण गर्न सक्ने क्षमता हुन्छ र 15 गते जन्मेका व्यक्तिहरू अत्यन्त माया प्रेममा डुब्ने गर्छन्। यसै गरी यिनीहरू सानो सानो इच्छालाई पूर्ण गर्न हमेसा अगाडि बढिरहन्छन् र 15 गते जन्मेका व्यक्तिहरू रिस अलिक बढी हुने गर्छ। रिसलाई कोही कारणले आफ्नो प्रेम जीवनलाई र वैवाहिक जीवनलाई कठिनाइको सामना गर्नुपर्ने स्थिति हुन्छ। रिसलाई कन्ट्रोल गर्नु र शान्त रहनु तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। रिसलाई कन्ट्रोल गर्नुहोला। लाइफमा कुनै बाधा अडचनहरू अत्याधिक आए पनि रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने शुभ फलको वृद्धि हुनेछ। र यसै गरी 15 गते जन्मेका व्यक्तिहरूको आर्थिक स्थिति हेर्नु पर्दाखेरि यहाँहरूलाई धनको धनकै योग लिएर जन्मने गर्छन् र साथमा यिनीहरू कुनै पनि काम गर्न अति अगाडि बढ्ने गर्छन्। यसै गरी कहिलेकाहीँ आफ्नो काम कर्मका क्षेत्रबाट बिजनेस भूमिका क्षेत्रबाट सोच सम्झेर अझ काम गर्दा अझ राम्रो हुन्छ र यसै गरी यिनीहरू अब बेस्ट पार्टनरका लागि अब यहाँ ज्योतिष शास्त्र अनुसार यिनीहरूलाई अब विशेष रूपमा कुनै पनि 15 गते जन्मेका व्यक्तिहरूलाई 2, 4, 6, 9 नम्बर अति शुभ र लोकप्रियता हुने गर्छन् र लभरका लागि पनि यो मित्रता हुने गर्छन् र यी जीवनमा यी चिजहरू रोज्नुभयो भने तपाईँको लागि यो कुनै चिजको कमी हुँदैन। धन दौलत सुख शान्ति समृद्धि बाट सम्पन्न भएर आदि कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो एउटा शुभ योग र धन दौलतको योग हो 15 गते जन्मने व्यक्तिहरूका लागि। र दर्शक भक्तबिन्दुहरू, 15 गते जन्मेका व्यक्तिहरूको लागि रातो रङ अति शुभ हुने गर्छ। दिनमा मङ्गलबार, गुरुबार, शुक्रबारको दिन अति राम्रो हो। 3, 6, 9 अनि 12 अनि 15 तपाईँका लागि कुनै पनि महिनाका दिनहरू अति शुभ हुने गर्दछन् र यसरी नै निरन्तर अगाडि बढ्नुभयो भने धेरै धन दौलत, धन सम्पत्ति आदि सम्पूर्ण कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिन सक्छ, तपाईँको भाग्य पनि उदय हुन सक्छ र यो अति पर्वशाली योग र अति धन दौलतको योग हो। यदि 15 गते जन्मनु भएको छ भने तपाईँको जीवनमा धेरै खुसीका योगहरू जीवनमा आउने गर्दछन्। थ्याङ्क यू सो मच। अब हामी 16 गते जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, 16 गते जन्मेका व्यक्तिहरूको जीवन कस्तो हुने गर्छ, अब हामी यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। 16 गते जन्मेका व्यक्तिहरू, यदि तपाईँ 16 गते जन्मनु भएको छ, कुन गते जन्मनु भएको छ, यसको विशेष कुराकानी गराउँदै अगाडि बढ्नुहोला। अब 16 गते जन्मेको व्यक्तिहरूको विषयमा कुरा गर्नुपर्दा, 16 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा है, अब 16 गते जन्मेका व्यक्तिहरूको मैले विशेष कुरा गर्न जाँदैछु। 16 गते जन्मेका ज्योतिष शास्त्र अनुसार यदि सबै क्षेत्रमा सबै व्यक्तिलाई यो कुनै न कुनै 16 गते जन्मेका व्यक्तिहरू केतुको प्रभाव अलिकति अन्तर्गत पर्ने गर्छन्, केतुको प्रभाव बढिरहने गर्छ र ज्योतिष शास्त्र अनुसार विभिन्न रहस्यमा भरिएको ग्रह यो 16 गते जन्मेका व्यक्तिहरू यहाँ अत्याधिक आध्यात्मिक प्राविधिकका स्वभावका हुन्छन्। यहाँ राहुको र यसै गरी विशेष रूपमा केतुको प्रभाव अलिकति बढिरहने कारणले यहाँ अब 15 गतेबाट 16 गते जन्मेका व्यक्तिहरूको कुरा गर्नुपर्दा यसको शनि ग्रह केतु हो। यसको कारणले केतु ग्रहले प्रभावित तपाईँको जीवनमा जलको भाँति कुनै न कुनै कठिनाइबाट बाहिर निकाल्न सक्छ। एउटा छलकपट र अति चलाक ग्रह पनि हो र यसले सिधा शान्त सरल नेचरको हेतु पनि छ र केतुको प्रभावले नेचर रचनात्मक र रहस्यात्मक भावबाट निश्चित भएको कारणले यहाँ तपाईँलाई जस्तो कुराबाट नि गर्न सक्नुहुन्छ, जस्तो कुराहरू पनि आफूले गर्न सक्नुहुन्छ, छल कपट आदिबाट आफ्नो कामहरू सम्पन्न गर्न सक्नुहुन्छ, परिआएको खण्डमा जे पनि गर्न सक्ने क्षमता हुन्छ। र यस्तै तपाईँको लागि यो 16 गते जन्मेका व्यक्तिहरूको विद्यमान हुने गर्छन्, शिक्षा क्षेत्र राम्रो हुनेछ, खुल्ला विचारका हुन्छन्, सदाभाव आफूले बदलावका नियमहरू रचिरहेका हुन्छन्, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, काल्पनिक सोच राख्ने व्यक्ति र विशेष रूपमा स्वभाव पनि राम्रो हुने गर्दछ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, यहाँहरूको 16 गते जन्मेका व्यक्तिहरू करियरमा राम्रो एउटा सफलता प्राप्ति गर्ने गर्दछन्। साथमा चाहिँ 16 गते जन्मेका व्यक्तिहरू एउटा राम्रो नाम दाम इज्जत कमाएर उच्च पद प्रतिष्ठा मान सम्मान इज्जत धन आदि कमाउन सक्ने योगहरू मानिन्छ। अतिरिक्त यहाँ डक्टर, अध्यापक, ज्योतिष अनि यसै गरी ब्याङ्किङ क्षेत्र, कम्पनीका लिडरहरू, खेलकुद, सङ्गीतहरूमा पनि यहाँ चाहिँ विभिन्न अब कम्प्युटर इन्जिनियरहरू आदि यहाँ चाहिँ यिनीहरू प्राप्त गर्न सक्छन् र उच्च पद प्रतिष्ठा प्राप्ति गरेर उन्नति प्रगति
शान्तिका मार्गमा निरन्तर लम्कन सक्छन् र यसैगरी 16 गते जन्मेका व्यक्तिहरूको लभ लाइफको बारेमा कुरा गर्दाखेरि यिनीहरू माया प्रेमको देखावा बिल्कुल गर्न विश्वास गर्दैनन् र जसलाई माया गर्छन् साँचो माया प्रेम गर्ने व्यवहार भावुक हुन्छन् र यिनीहरू अत्याधिक बहुतै भावनात्मक हुन्छन् र साथमा इष्ट मित्रप्रति प्रेम भावनाको यिनीहरू प्रकट गर्दछन्। यसैगरी हर पार्टनरसँग यिनको साथ राम्रो बित्ने गर्दछ र यिनीहरूभित्र धेरै विशेषता हुने गर्दछन्। 16 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा यहाँका यिनका विशेषताहरू विशेष गरेर कठिनाइलाई पनि आफूले सम्झेर यसको सामना गर्न सक्ने शक्ति हुन्छ र एक दुसराप्रति रिस अलिकति बढी नै हुने गर्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। आफ्ना भावनाहरू आफूभित्र लुकाउन अधिक मन पराउने गर्छन्। यो कारणले कहिलेकाहीँ आफूलाई अलिकति कठिनाई पनि हुने गर्दछ र 16 गते जन्मेका व्यक्तिहरू कई बार आफ्नो विश्वासहरूमा आफूले सम्झन नसक्ने बुझ्न नसक्ने परिस्थितिहरू अलिकति जटिल पनि आउन सक्छन्। सजग रहेर यिनीहरू अलिकति चौकने कुराहरू हुन्छ। आफ्नो तर्फबाट कुनै न कुनै आफूले सल्लाह कायम गर्न सक्ने बदलाव खुदको आफूलाई एउटा राम्रो योग पनि बन्छ। कई बार आफ्नो सङ्गतिको गलत व्यक्तिका साथ भएको कारणले जीवनलाई अलिकति नष्ट हुन नि पुग्छ। यसमा विशेष ख्याल गर्नुपर्छ। व्यक्तिगत अब 16 गते जन्मेका व्यक्ति अब तपाईँको लागि कुनै पनि आफ्नो यो गते अनुसार या राशिफल अनुसार होस् तपाईँको यहाँ विभिन्न सङ्केतहरू अब प्राकृतिक गुप्त रहन सक्छन्। यसै गरी तपाईँका कठिनाइहरूको सामना गर्नुपर्ने स्थिति पनि हुन्छ। विचार मूल्यवान रहन्छन् र यसै गरी कठोर दिलको भनेर चिन्न सकिन्छ तपाईँलाई र भावुक पनि हुन्छन्। 16 गते जन्मेका व्यक्तिहरू मनका दयालु पनि हुन्छन्, समाजसेवी पनि हुन्छन्, इमान्दारी कठिनाई आदि सबै कुराहरू बुझ्ने व्यक्ति हुन्छन् र एक दुसरालाई राम्रोसँग समाजमा राम्रो बदलाव ल्याउने व्यक्तिको रूपमा पनि चिन्न सकिन्छ। आकर्षणका युगहरू पनि रहन्छन् र शान्ति रहेर अगाडि बढ्नु राम्रो पनि हुन्छ। 16 गते जन्मेका व्यक्तिहरूको जन्मदिनमा राशिफलमा अनुसार यिनीहरूलाई अब कठिनाई आए पनि डटेर सामना गर्न सक्ने शक्ति प्रविधि भएको विजय प्राप्ति दिलाउने गहिरो सोच राख्न सक्ने खोज तलास अनुसन्धान गर्न सक्ने विभिन्न कुराहरूमा सर्वश्रेष्ठ मानिन्छ। यसै गरी अब यहाँ 16 गते जन्मेका व्यक्तिहरूले बिल्कुल पनि आफूले कुनै पनि कुराहरूलाई लिएर है काम गर्नमा अलिकति मन नपराउने कुराहरू हुन्छ। यहाँ चाहिँ आफूले सास लिँदा केतुको प्रभावको कारणले अलिकति गुप्त रहस्यहरूको अलिकति धेरै बढी देखिएको हुन्छ यस राशि अब यस 16 गते जन्मेका व्यक्तिहरू। 16 गते जन्मेका व्यक्तिहरूका लागि हल्का पहेँलो रङ राम्रो हुने गर्छ र हरियो रङ पनि राम्रो हुने गर्छ। लक्की नम्बर 7 हुने गर्छ र शुभ दिनहरूमा यहाँहरूलाई सोमबार आइतबार बुधबार यति राम्रो हुने गर्छ यिनीहरूको जीवनमा अब विशेष रूपमा। अन्य क्षेत्रहरू यहाँहरूको लागि अत्यन्त शुभ मानिन्छ। अलिकति राहुको प्रभावको कारणले अलिकति ख्याल गर्दै अगाडि बढ्नुभयो भने अझै उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू अब अर्को म 17 गते जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् 17 गते जन्मेका व्यक्तिहरूको अब विशेष रूपमा हामी कुरा गर्नेछौँ। 17 गते जन्मने व्यक्तिहरू र 17 गते कुनै पनि महिनामा जन्म लिने व्यक्तिहरूको भविष्य भूत भविष्य के कस्तो हुने गर्दछ त दर्शक प्यारा भक्तवृन्दहरू 17 गते जन्मेका व्यक्तिहरूको बारेमा शास्त्र अनुसार ज्योतिष शास्त्र अनुसार धर्मशास्त्र अनुसार यहाँ विशेष रूपमा 17 गते जन्मेका व्यक्तिहरू अत्यन्त आकर्षणका धनी हुन्छन् र सुन्दर राम्रा हुने गर्दछन्। कई कारणले उनीहरूको आफ्नो जीवनमा अरूलाई प्रभावित पार्न सक्ने अरूको मनमुटुमा बस्न सक्ने योगहरू हुन्छन्। 17 गते जन्मेका मानिसहरू आफ्नो गृहको स्वामी शनि भएको कारणले यहाँ 17 गति जन्मने व्यक्तिहरू हमेसा अलिकति जीवनमा केही उथल पुथल समस्याहरू आउँछन् र भित्रबाट अशान्तिको योग हुन्छ। परन्तु आफूलाई शान्त राख्नको लागि धेरै कोसिस गर्छन् र लागिरहन्छन् र यसको 17 गति जन्मने व्यक्तिहरूको शनिको प्रभाव बढिरहने गर्दछ। ज्योतिष शास्त्र अनुसार यिनीहरू अब आफ्नो कुनै पनि गुप्त नेचर सम्झन पाउन अलिकति कठिनाई नै हुन्छ यिनीहरूलाई आफूलाई अलिकति सम्झन गाह्रो हुन्छ र 17 गति जन्म लिने व्यक्तिहरू अलग अलग तरिकाले एक दुसरालाई भाग्यमान सम्झन्छन् र भाग्यमान पनि हुन्छन् र यसै गरी 17 गति जन्मने व्यक्तिहरू शनि ग्रहको प्रभाव बढी भएको कारणले यहाँ विशेष रूपमा अलिकति आफूले यसलाई थोरै हटेर आफ्नो व्यवहारहरू गर्नुपर्ने हुन्छ। जिद्दी र घमण्डी पनि बढी हुन्छ यिनीहरूमा। बिल्कुल आफूले एक्लोपनको सामना गर्नुपर्ने हुन्छ। शनि ग्रहको कारणले केही व्यक्तिहरूलाई अलिकति जीवनको कठिनाइ आउन सक्दछ। परिश्रम सङ्घर्ष गर्नुपर्ने र यहाँ विशेष रूपमा अलिकति प्रबल योग सोच विचारमा ध्यान दिनुपर्ने हुन्छ। 17 गते जन्मेका व्यक्तिहरू आफ्नो जीवनमा कई प्रकारको कठिनाइको सामना गर्नुपर्ने र केही कठिनाइहरूको सामना गर्दा सरलता सम्झने व्यक्ति पनि मानिन्छ भने 17 गते जन्मेका व्यक्तिहरूको करियर बिजनेस व्यापारका क्षेत्रमा धनको क्षेत्रमा यहाँ कुरा गर्नुपर्दा यसको समय शनि भएको कारणले यो कुनै पनि तिथिको जन्म लिने व्यक्तिहरू अब सर्वप्रथम 35 वर्षकोसम्म अलिकति मुस्किलै रहन्छ र त्यसपछि सामना गरिसकेपछि करियरमा बिजनेसमा व्यापारमा देश विदेशमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कार्यक्षेत्र कर्मक्षेत्रहरू तपाईँको लागि मान सम्मान आदर प्राप्ति हुने कई व्यक्तिको नजिक तपाईँ पुग्न सक्नुहुन्छ। राज्यसँग जोडिन सक्नुहुन्छ। यहाँ सबै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुन्छ।
यसैगरी 17 गति जन्मेका व्यक्तिहरू नयाँ नयाँ बदलावहरू जीवनमा आउने गर्छन्, विजय प्राप्ति गर्न सक्नुहुन्छ, उच्च पद प्रतिष्ठाको योगहरू बन्छ। 17 गति जन्मेका व्यक्तिहरू आइटी, कम्प्युटर, इन्जिनियर आदि क्षेत्रमा अति सफलता प्राप्ति गर्न, राजनीतिकमा राम्रो या कानुनी विषयहरूमा पनि राम्रो सफलता आर्जन गर्न सक्नुहुन्छ, विजय हासिल गर्न सक्नुहुन्छ। यसैगरी 17 गति जन्मेका व्यक्तिहरू विशेष रूपमा लभ लाइफको बारेमा कुरा गर्नुपर्दा यिनको विषयमा जाय मानिन्छ र यिनीहरू 15-17 गति जन्मेका व्यक्तिहरू रोमान्टिक भावका हुन्छन् र लभरमा आफ्नो अलावा यिनीहरू धेरै ध्यान दिने ख्याल गर्ने व्यक्ति हुन्छन्। र दर्शक प्यारा भक्तविन्दहरू, यसै गरी 17 गति जन्मेका व्यक्तिगतको जीवनको कुरा गर्नुपर्दा यहाँ यिनीहरू होसियारको रूपबाट मानिन्छ, होसियार पनि मानिन्छन् र आफ्नो वफादार हिम्मतवाला मानिन्छन्, साथमा थोरै भावुक पनि हुन्छन् र लेकिन यिनीहरू आफ्नो निश्चर साथी बनाएर अलिकति साथीबाट बचेर रहनुपर्ने हुन्छ। साथमा चाहिँ यहाँ माया प्रेमको हिसाबले यिनीहरू अलिकति मुस्किलको सामना पनि गर्नुपर्ने स्थिति हुन्छ। साथमा चाहिँ यिनीहरूले आफ्नो पूर्ण रूपमा अरूलाई साथ निभाउने योगहरू हुन्छन् र 15-देखि लिएर 17 गतिसम्म जन्मेका व्यक्तिहरूको विशेष रूपमा साँचो प्रेम हमेसा यिनीहरूलाई राम्रो पनि राख्छ र यिनीहरूले त्यही पनि चाहन्छन्। र यसै गरी 17 गति जन्मेका व्यक्तिहरूको विशेषताहरू यी साधारण पुरुषहरू अब देखाउनमा सरलता अलिकति हुन्छन् र अरूभन्दा छुट्टै प्रकारको देखिन्छ, अरूलाई सम्झन बुझ्न यिनीहरू परन्तु चलाख पनि हुने गर्छन् र त्यो कारणले यिनीहरू नियर स्वच्छको बाटोमा हिँड्ने व्यक्तिको रूपमा चिन्न सकिन्छ। यसै गरी करियर, बिजनेस, व्यापारको क्षेत्रमा यिनीहरूलाई हेर्नुपर्दा 17 गति जन्मेका व्यक्तिहरू अब लगभग यिनीहरू परिश्रम अक्लमन्दी कमी नै हुन्छ यिनीहरूलाई, कहिलेकाहीँ बुद्धिको कमी चाहिँ हुन्छ किनकि यहाँ अलिकति घमण्ड रिस पनि बढी हुन्छ शनिको प्रभावको कारणले। अब तीन गुणको करियरमा यिनीहरूलाई विजय हासिल गर्न सक्ने सफलता पनि देखिन्छ र इस्तेमाल गरेर आफूलाई अब मेडिकल, कम्प्युटर, हार्डवेयर, इन्जिनियर, उद्योग अनि ट्रान्सपोर्ट, फलाम सम्बन्धीका आदि योगदानमा यिनीहरू सफलता निभाउन सक्नुहुनेछ र कार्यक्षेत्रमा विजय प्राप्ति, उच्च पद प्रतिष्ठा, मान सम्मान प्राप्ति हुनेछ र सारी कठिनाइहरूको सामना गरेर आमतौर जीवनमा विजय प्राप्ति गर्न सक्नुहुनेछ र सङ्घर्ष, परिश्रम आदि तपाईँलाई जीवनमा मिल्ने नै छ। र दर्शक भएर भक्तविन्दहरू, यसै गरी अब यहाँ 17 गति जन्मेका व्यक्तिहरूलाई कालो रङ, भुरा रङ, निलो रङ, बैङ्गनी रङ, तपाईँलाई आकाशी रङ राम्रो शुभ हुने गर्दछ। यसै गरी लक्की दिनहरूमा रविवार, सोमबार र शनिबार तपाईँको लागि राम्रो छ। कुनै पनि महिनाको 8-17 गते 26 गते तपाईँको लागि यदि कामहरू गर्नुहुन्छ भने यो दिनमा अझ तपाईँका लागि शुभ फलको वृद्धि हुनेछ, भाग्यको पूर्ण रूपमा तपाईँले साथ पाउन सक्नुहुन्छ र अपार रूपमा धन दौलत, सुख, शान्ति, समृद्धि, सफलताका साथसाथ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। दर्शक भएर भक्तविन्दहरू, राधे राधे सबैजना, हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनुहोस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।